आज हामी ट्याली सुरु गरिरहेका छौँ र यो ट्यालीको भर्जन 9.0 हो। ट्याली एउटा एकाउन्टिङ सफ्टवेयर हो जसमा हामी आफ्नो बिजनेस सम्बन्धित कुनै पनि लेनदेन भएको कुराहरू रेकर्ड गरेर राख्छौँ। सुरुमा हामीले 4वटा मुख्य कुराहरू जान्नुपर्ने हुन्छ। ती 4वटा कुरा चाहिँ हो, पहिलो कम्पनी क्रिएट गर्नु, दोस्रो कम्पनी सेलेक्ट अर्थात् ओपन गर्नु, तेस्रो कम्पनी शट अर्थात् क्लोज गर्नु, चौथो कम्पनी अल्टर गर्नु। अब हामी ट्याली 9 लाई खोल्दैछौँ अनि यो खोलिसकेपछि स्क्रिनमा यस प्रकारको डिस्प्ले देखिन्छ। यस बेला किबोर्डमा एस्केप कीलाई प्रेस गर्नुहोला। त्यसपछि यस प्रकारको डिस्प्ले देखिन्छ। हुनसक्छ तपाईको स्क्रिनमा यस्तो नदेखिएर दाहिनेतर्फ गेटवे अफ ट्याली खोलिएको हुन सक्छ। यसको कारण चाहिँ कुनै कम्पनी सुरुमै खोलिएको छ। यस बेला तपाईले किबोर्डमा अल्टरसँग F3 लाई सँगै प्रेस गर्नुहोस्। त्यसपछि तपाईको कम्पनी इन्फो भन्ने स्क्रिन खोलिनेछ। अब यसबाट हामीले पहिलो स्टेप कम्पनी क्रिएट गर्न सिक्छौँ। क्रिएट गर्नलाई तपाईले यो अगाडिको अक्षर जुन रातो अक्षर दिएको छ यो अक्षरलाई प्रेस गर्दा हुन्छ। सो क्रिएट गर्नलाई मैले सी प्रेस गरे, त्यसले गर्दा कम्पनी क्रिएसन भन्ने स्क्रिन आएको छ। अब यसमा तपाईको कम्पनीको नाम दिन पर्ने हुन्छ। तपाईले कुन कम्पनीको लागि यहाँ ट्रान्ज्याक्सन्स या तपाईले डाटाहरु रेकर्ड गर्नुहुन्छ है, यसमा तपाईले कम्पनीको नाम दिनुपर्ने हुन्छ। जस्तै मैले एउटा कम्पनीको नाम दिएको छु सिक्किम सुप्रिम है। यो मैले सिक्किम सुप्रिमबाट कम्पनीको नाम दिए है। अनि त्यसपछि तपाईको मेलिङ एड्रेस के हुन्छ, सिक्किम सुप्रिमको तपाईले मेलिङ एड्रेस दिनुपर्ने हुन्छ है। अनि त्यस्तै प्रकारले एड्रेस अब यो कहाँ छ है, हामीले यहाँनिर सिङताम साउथ सिक्किम भनेर हामीले यसरी लेख्न सक्छौं। अनि मल्टिपल लाइनमा एड्रेस छ भने तपाईले यहाँ मल्टिपल लाइन्समा एड्रेस दिन सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईको कन्ट्रीको नाम दिएको हुन्छ। कन्ट्री हामी इन्डिया है सेलेक्ट गर्दैछौँ। स्टेट यहाँबाट तपाईको स्टेटको लिस्ट पपअप भएको छ, यसबाट तपाईले छान्नु पर्ने हुन्छ। अनि तपाईको स्टेट सिक्किममा बिलोङ गर्छ भने एस प्रेस गर्नुहोस् किबोर्डमा, तपाईको सिधै सिक्किममा जान्छ अनि तपाईले सेलेक्ट भएको हुन्छ, एन्टर गर्नुहोस्। अनि पिन कोड अब जस्तै सिङतामको पिन कोड के छ है, र मैले र्यान्डमली एउटा पिन कोड लगाएँ 737126। अनि यस्तै प्रकारले आफ्नो आफ्नो स्टेटको पिन कोड दिएको हुन्छ त्यो लाउनु पर्ने हुन्छ। अनि यो टेलिफोन नम्बरमा तपाईले टेलिफोन दिनुपर्ने हुन्छ है। सो मैले र्यान्डमली एउटा कुनै नम्बर प्लेस गरेको छु है। अनि यो मोबाइल नम्बर या तपाईको कम्पनीको नम्बर यहाँ लाउनु पर्यो। अनि इमेल त्यस्तै प्रकारले है, मैले यहाँ लेखेँ sikimsupreme@gmail.com। सो यो हामीले एउटा र्यान्डम डेटा टाइप गर्दैछौँ है। यो यही कम्पनी तपाईले रियालिटीमा काम गर्नु हुँदैछ भने कम्पनीको एक्चुअल तपाईले यहाँनिर इमेल, फोन नम्बर, कन्ट्र्याक्ट, एड्रेस एभ्रिथिङ तपाईले दिनुपर्ने हुन्छ। र यहाँ मैले एउटा र्यान्डम डेटा तपाईलाई देखाउनलाई गर्दैछु है। अनि यहाँ चाहिँ तपाईको दुईटा अप्सन दिएको छ, मेन्टेन अकाउन्ट्स ओन्ली अनि मेन्टेन्स विथ इन्भेन्ट्री। यसको मतलब चाहिँ तपाईले जब तपाईको कम्पनीमा स्टक्सहरु जोडिन्छ है, जब तपाईले कुनै पनि चीजहरु सेल्स पर्चेस गर्दाखेरि तपाईको विथ नेम्स लाइक पेन, पेन्सिल, पिसेस, क्वान्टिटी, लिटर्स, प्याकेट्स यस्तो कुराहरुमा किन्नु हुँदैछ भने चाहिँ त्यतिबेला हामीले अकाउन्ट्स विथ इन्भेन्ट्री गर्नुपर्छ। अनि अहिले फिलहाल तपाईले पर्चेज ओन्ली, सेल्स ओन्ली, क्याश सेल्स, क्याश पर्चेज या कुनै आइटम्सको नाम बिना गर्नुहुन्छ भने जस्ट अकाउन्ट्स ओन्ली अहिले गर्दा हुन्छ है बेसिक्सको लागि। अनि फाइनान्शियल इयर भनेको चाहिँ एउटा वर्ष है, एउटा 1 इयरको समय हुन्छ जुन चाहिँ अप्रिलदेखि सुरु हुन्छ, जहिले पनि 1 अप्रिल। अनि वर्ष जुनै पनि हुन सक्छ, अहिले तपाईको चल्दै गरेको वर्ष 2020 हुन सक्छ है। अनि यो एउटा वर्ष हुन्छ है, तपाईको फाइनान्शियल इयर चाहिँ जहिले पनि अप्रिल मन्थदेखि सुरु हुन्छ। अनि यो चाहिँ गएर 1 वर्ष चलेर नेक्स्ट इयरको तपाईको जस्तै 2005 मा या 2008 मा स्टार्ट भएको छ भने तपाईको नेक्स्ट इयर 2009 को 31 मार्चमा चाहिँ यसको क्लोजिङ हुन्छ। अनि 1 अप्रिल जब
2009 को 1 अप्रिल लाग्छ त्यति बेला फेरि नयाँ फाइनेन्सियल इयर सुरु हुन्छ अनि तपाईँले 1 वर्षको सबै ट्रान्जेक्सन्सहरू 31 मार्चमा चाहिँ क्लोजिङ गर्नुपर्छ है। अनि बुक्स बिगिनिङ फ्रम भनेको चाहिँ तपाईँको जस्तै तपाईँको फाइनेन्सियल इयर सुरु भयो तपाईँको कम्पनीको ट्रान्जेक्सन्सहरू है तपाईँको गिभ एन्ड टेक तपाईँको सेल्स पर्चेस सबै कुराहरू स्टार्ट हुन थाल्यो त्यही तारिकदेखि स्टार्ट हुन्छ नि प्रायः विशेष गरी प्रायः जस्तो चाहिँ त्यही तारिकदेखि नै सुरु हुन्छ नभने तपाईँको जुनदेखि सुरु हुनसक्छ या त तपाईँको अरू मन्थमा सुरु हुनसक्छ है त्यो तपाईँले त्यो मन्थको पर्टिकुलर डेट हाल्दा हुन्छ तर प्रायः जस्तो चाहिँ हामी बुक्स बिगिनिङ फ्रम भने फाइनेन्सियल इयरबाट नै सुरु हुन्छ। सो यहाँनिर तपाईँको अर्को अप्सन छ टेलिभर्ल्ड पासवर्ड भन्ने चाहिँ यो चाहिँ तपाईँले कम्पनीलाई सेक्योर गरेर पासवर्ड राख्नुहुन्छ भने यहाँ पासवर्ड राख्दा भयो अहिले हामीले यो पासवर्ड नराखी गर्दैछौँ अनि एन्टर गर्दै जानुहोस्। अरू जस्तो छ यो कुरा रुपिज हामी युज गर्छौँ इन्डियन रुपिज पोइन्ट डेसिमल्सहरूमा सबै कुरा यो जे छ त्यो राखेर फाइनली एन्टर प्रेस गर्दाखेरि तपाईँको यहाँ एक्सेप्ट भन्ने स्क्रिन आउँछ यसमा पनि तपाईँले एन्टर प्रेस गर्नुहोस्। यहाँनिर तपाईँको कम्पनी क्रिएट भएको प्रोसेस स्टार्ट हुँदैछ अनि जब यो कम्प्लिट हुन्छ 100% तपाईँको कम्पनी क्रिएट भएर खोलिन्छ अनि यसरी तपाईँको कम्पनी स्टार्ट भएको छ कम्पनी खोलेको छ। यहाँनिर तपाईँले नेम अफ द कम्पनी सिक्किम सुप्रिम भनेर लेफ्ट ह्यान्ड साइडमा देख्नु हुँदैछ अनि यहाँ अहिले कुनै ट्रान्जेक्सन भएको छैन त्यसले गर्दा नो भाउचर्स एन्टर्ड भनेर दिएको छ है। यो चाहिँ फर्स्ट स्टेप हो तपाईँको यहाँनिर हामीले कम्पनी क्रिएट गर्न सिक्यौँ होइन। सो यसमा तपाईँले अब यहाँ हेर्नुहोस् कम्पनी खोलिसकेपछि चाहिँ तपाईँले अघिको यो स्क्रिन यहाँ देख्नुहुन्न यहाँ गेटवे अफ ट्याली भनेर आउँदैछ है। सो कोही बेला हामीले ट्याली खोल्दाखेरि तपाईँको स्क्रिनमा कम्पनी इन्फो भन्ने एउटा स्क्रिन हुन्छ है जहाँ हामी क्रिएट गर्छौँ कम्पनीलाई त्यो स्क्रिन डाइरेक्ट खोलिएको नहुनु सक्ला किनभने यसरी कम्पनी खोलिएको छ भने कुनै कम्पनी खोलेको छ भने हामीले त्यो कम्पनी इन्फो भन्ने स्क्रिन पाउँदैन तर यहाँ के पाउँछौँ गेटवे अफ ट्याली भनेर पाउँछौँ। सो हामीले 4टा बेसिक कुरा अघि हामीले भन्यौँ क्रिएट गर्दा तपाईँको कम्पनी क्लोज गर्दा या तपाईँको कम्पनी एडिट गर्दा या तपाईँको कम्पनी डिलिट गर्दाखेरि चाहिँ हामीलाई कम्पनी इन्फो भन्ने स्क्रिन चाहिन्छ यो गेटवे अफ ट्याली भन्ने स्क्रिन होइन। सो अब मलाई कम्पनी एडिट गर्नु छ भने म कहाँ जाने कम्पनी इन्फो स्क्रिनमा जाने त्यो चाहिँ कसरी हामी जान्न सक्छौँ यहाँनिर राइट ह्यान्ड साइडमा हेर्नुहोस् कम्पनी इन्फो भन्ने लेखेको हुन्छ F3 प्रेस गर्दा पनि हुन्छ अल्टरसँग या त हामीले यहाँ क्लिक गर्दा हुन्छ यो बटनलाई। सो हामी प्रायः सर्टकट किन प्रेस गरौँ अल्टर प्लस F3 किबोर्डमा अल्टरसँग F3 लाई प्रेस गर्नुहोस् सँगसँगै तपाईँको के हुन्छ भन्दाखेरि यहाँनिर तपाईँको कम्पनी इन्फो भन्ने स्क्रिन खोलिन्छ यहाँनिर चेन्ज भएको देख्नुभयो अनि यहाँबाट चाहिँ तपाईँले कम्पनीलाई क्रिएट है या त सर्ट मतलब क्लोज गर्नु हो अनि अल्टर मतलब तपाईँको कम्पनीलाई एडिट गर्नु हो। यो 4टा बेसिक स्टेप्स हामी सिक्नेछौँ र अहिले मैले सिक्किम सुप्रिमलाई खोलेको छु अब मैले यसलाई एडिट गर्न छ या त मैले यो कम्पनीलाई क्लोज गर्न छ भने चाहिँ म कहाँ जान्छु सर्ट गर्छु कम्पनीलाई सर्ट गर्नुको मतलब चाहिँ क्लोज गर्नु मात्र हो। सो सर्ट गर्नलाई म एच प्रेस गर्दा हुन्छ एच प्रेस गरेर जुन कम्पनी मेरो खोलिएको छ त्यो कम्पनी लिस्ट अफ कम्पनीजमा देखायो सेलेक्टेड छ अब म सिधै प्रेस एन्टर गरेपछि के हुन्छ यो कम्पनी क्लोज भयो हेर्नुहोस् यो स्क्रिनको लेफ्ट ह्यान्ड साइडमा कम्पनीको नाम दिएको छैन। अब कम्पनी फेरि तपाईँले खोल्नुहुन्छ या तपाईँले कुनै कम्पनीमा काम गर्नु हुँदै थियो त्यो कम्पनी यहाँ लिस्ट अफ कम्पनीजमा देखाएको छैन खोलिएको छैन भने तपाईँले यसलाई ओपन गर्नलाई चाहिँ सेलेक्ट कम्पनी भन्ने जुन कम्पनी इन्फो स्क्रिनमा छ यहाँनिर तपाईँ सेलेक्ट कम्पनी स्क्रिनमा जान सक्नुहुन्छ त्यसको लागि तपाईँले एस प्रेस गर्दा पनि हुन्छ या त माउसले क्लिक गर्दा पनि हुन्छ। सो हामी यहाँ सर्टकट की एस प्रेस गर्दैछौँ एस प्रेस गर्ने बित्तिकै तपाईँको कम्पनी के सेभ छ कम्प्युटर्समा होइन त्यो देखाउँछ अहिले फिलहाल हाम्रो कम्प्युटर्समा एउटा कम्पनी मात्र छ सो सिक्किम सुप्रिम देखाए अब यसलाई सेलेक्ट गरेर प्रेस एन्टर गर्नुहोस् यसरी तपाईँको कम्पनी खोलिन्छ है। सो हामीले अहिले कसरी ओपन गर्ने कसरी क्रिएट गर्ने अनि कम्पनीलाई कसरी सर्ट गर्ने सर्ट मतलब क्लोज गर्ने है सेलेक्ट मतलब तपाईँको ओपन गर्ने यो 3टा स्टेप सिक्यौँ। अब हामी अल्टरमा जाउँ अल्टर चाहिँ यहाँ तपाईँको प्रेस ए तपाईँले ए प्रेस गर्दा पनि हुन्छ है अनि तपाईँको कम्पनी फेरि देखाउँछ लिस्ट अफ कम्पनीजमा यसलाई एन्टर गर्नुहोस् अनि यो स्क्रिन चाहिँ तपाईँले जब क्रिएट गर्नुहुन्छ कम्पनी त्यही स्क्रिन जस्तै देखिन्छ तर यो चाहिँ तपाईँको कम्पनी अल्टर मतलब यहाँनिर तपाईँले एडिट गर्न सक्नुहुन्छ कम्पनीलाई। सो यहाँनिर मैले केही कुरा एड गर्नु छ भने
यहाँ म एड गर्दा हुन्छ। जस्तै मैले सिक्किम सुप्रिम कम्पनीको नाम छ। अब यो कम्पनीको एन्डमा मैले गएर है यसलाई मैले रिटाइप गर्दैछु है, सिक्किम सुप्रिम प्राइभेट लिमिटेड, यो कम्पनीको नाम मैले एडिट गरेँ है। अब यो कम्पनी तपाईँको अरू एज युजुअल राख्यो। यहाँनिर तपाईँले नाम हेर्नुहोस्, यो सिक्किम सुप्रिम मात्र थियो अघि नाम, अब अहिले सिक्किम सुप्रिम प्राइभेट लिमिटेड भएर एडिट भएर आयो। अनि तपाईँ ब्याक जानलाई किबोर्डमा एस्केप प्रेस गर्नुहोस्। एस्केप प्रेस गर्दाखेरि यो कम्पनीको नाम हेर्नुहोस्, यहाँनिर सिक्किम सुप्रिम प्राइभेट लिमिटेड कम्पनी भनेर देखायो। यसरी हामी एडिट गर्न सक्छौँ। एडिटको लागि चाहिँ हामी कहाँ जाँदैछौँ, अप्सन अल्टरमा, अल्टर यहाँनिर दिएको छ। त्यसको लागि हामी ए प्रेस गर्न सक्छौँ अनि यहाँ कम्पनीलाई सेलेक्ट गरेर एन्टर गर्नुहोस्। यसरी तपाईँले यहाँ यो स्क्रिनमा एडिट गर्न सक्नुहुन्छ। अनि फाइनली तपाईँले अल्टरबाट नै डिलिट पनि गर्न सक्नुहुन्छ। अब यो कम्पनीलाई पर्मानेन्टली तपाईँले डिलिट गर्नुहुन्छ भने चाहिँ तपाईँले किबोर्डमा यसरी नै यही प्रोसेसले खोलेर अल्ट प्लस डी प्रेस गर्नुहोस्, अल्ट प्लस डी प्रेस गर्नुहोस् अनि यो डिलिटको स्क्रिन आउँछ। यहाँनिर यसको लागि वाइ प्रेस गर्दा हुन्छ, आर यु स्योर भन्दा चाहिँ फेरि वाइ नै प्रेस गर्नुहोस्। अब यो कम्पनी तपाईँको कम्प्लिटली डिलिट भयो। अब सेलेक्टमा गएर ओपन गरेर ट्राई गर्नुहोस्, सेलेक्टमा हेर्नुहोस् कुनै पनि कम्पनी त्यहाँ दिएको छैन, किनभने तपाईँले अहिले त्यो कम्पनीलाई पर्मानेन्टली डिलिट गर्नुभयो। अब तपाईँले कम्पनी क्रिएट गर्नुपर्छ। क्रिएट गर्नलाई चाहिँ सी प्रेस गर्नुभयो भने क्रिएट कम्पनी भन्ने स्क्रिनमा जान्छ। यहाँबाट अघि हामीले जसरी कम्पनी बनायौँ यसै प्रकारले कम्पनी तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। म एस्केप गरेर ब्याक स्क्रिनमा गएँ है। सो यो 4टा बेसिक स्टेप चाहिँ तपाईँले जब ट्याली स्टार्ट गर्नुहुन्छ, सुरु गर्दाखेरि चाहिँ एकदमै याद पर्नुपर्ने कुराहरू हुन्छ। कम्पनी कसरी बनाउने, कसरी क्लोज गर्ने, कसरी ओपन गर्ने अनि कसरी त्यसलाई एडिट गर्ने या त अर्थात् हामी डिलिट गर्ने है। यो 4वटा स्टेप चाहिँ तपाईँले फर्स्टमा याद गर्नुपर्ने हुन्छ। धन्यवाद।